नमस्कार, आज हामी नेपाल डन बस्को स्कुलको एनडिबिएस एपबाट कसरी अनलाइन एक्जाममा अपियर हुने भन्ने बारे छोटो भिडियो लिएर आएका छौँ। कृपया यसलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला हामी नेपाल डन बस्को स्कुलको मोबाइल एप्लिकेसनमा जानेछौँ। हामीले यहाँ तपाईँहरूले एप्लिकेसन खोल्ने बित्तिकै तपाईँहरूकोमा एउटा नोटिफिकेसन आएको हुनुपर्छ। यदि आएको छैन भने तपाईँहरू सिधै समय तालिका अनुसार सिधै ई क्लासमा जाने। तपाईँ ई क्लासमा गएपछि हाम्रो यहाँ जिकेको एक्जाम रहेको छ, जिकेको एक्जाम, अनि तपाईँहरूले स्टार्ट टेस्ट गर्नु पऱ्यो। तपाईँको समय तालिका अनुसार हामी रेडी भएर बस्ने र स्टार्ट टेस्ट गर्नु। अब सही उत्तर छँदै हामी अघि बढ्नेछौँ। नेक्स्ट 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 त्यसपछि नेक्स्ट नेक्स्ट सबमिट। यहाँनिर ध्यान दिनुपर्ने छ, यदि हामीले क्वेसनको उत्तर राम्रोसँग पढेर ठिक लगाइसकेका छौँ, कन्फर्म छ भने हामीले सबमिट बटनमा थिचेपछि यसमा थिच्यो भने हाम्रो परीक्षा सम्पन्न हुन्छ। त्यसपछि हामीले पुनः पछाडि गएर एडिट गर्न सक्दैनौँ, उत्तरहरू परिवर्तन गर्न सक्दैनौँ। यदि हामीले नो गऱ्यो भने पुनः हामी पछाडि जान सक्छौँ, त्यसपछि उत्तर अर्को छानेर नेक्स्ट गर्न सक्छौँ। यसरी चाहिँ हामीले यस गरेर कन्फर्म नगरेसम्म एडिट गर्न सक्छौँ, उत्तरहरू अर्को छान्न सक्छौँ। यदि गलत उत्तर हामीले छानेको छ भने सही उत्तर छानेर हामी अगाडि बढ्न सक्छौँ नेक्स्ट गर्दै। अब तपाईँहरू एक्जाम दिँदै हुनुहुन्छ र यो समयमा बत्ती गयो भने के गर्ने? हजुर, सपोज म एक्जाम दिँदै थिएँ, मैले सबमिट बटन टिचर यस गर्न पाएको छैन, मेरो वाइफाई अफ भयो, मेरो बत्ती गयो भने सपोज मेरो वाइफाई अफ गरिदिउँ। अब म तपाईँहरू अब म सबमिट गर्छु, मेरो वाइफाई अफ छ, म सबमिट गर्छु, सबमिट सक्सेसफुल्ली भनेको छैन अनि नगरे पनि केही इफेक्ट दिएको छैन तपाईँको, तर छान्न चाहिँ मिल्छ। तपाईँले सही उत्तर के हो छान्न चाहिँ मिल्छ, तर यो सफ्टवेयरमा सेभ हुनको लागि चाहिँ नेट आवश्यक छ। नेक्स्ट गऱ्यो जे गरे पनि हुँदैन। अब मेरो अब के गर्ने? अब म फेरि अब एपमा जाउँ, मेरो बत्ती आएको छैन, फेरि यहाँ क्लिक गरेँ, स्क्रिन चाहिँ देखा पर्छ तर सबमिट चाहिँ हुँदैन। यो अवस्थामा के गर्ने? अब यो अवस्थामा के गर्ने? बत्ती नै छैन भने त गाह्रो छ, होइन? अब बत्ती नै वाइफाई नै भएन भने यहाँ अघि क्वेसन थियो जिकेको, अब जिकेको क्वेसन नै छैन, वाइफाई नै छैन। सपोज अब तुरन्त वाइफाई आयो भने, सपोज वाइफाई आयो अब यहाँ चाहिँ छैन, अब फेरि ब्याक जानु पऱ्यो, फेरि ई क्लासमा जानु पऱ्यो, अब के गरौँ, जिकेको क्वेसन छ, होइन? हो, यसरी चाहिँ वाइफाई अफ भएर तुरन्त आयो भने फेरि हामी ई क्लासमा गएर फेरि हामी यहाँ थिच्न सक्छौँ। तर हामीले वाइफाई भएको बेलामा सबमिट बटन थिचेर यस गरेको छैन, त्यही भएर हाम्रो क्वेसन एन्सरहरू सबमिट भएको छैन। अब तुरन्त सपोज 40 मिनटमा 10 बजे सुरु भएको अब 20 मिनटसम्म बत्ती आएन, 20 मिनट अब यो समयमा तपाईँले एक्जाम दिन सक्यो भने आवर लक हो, त्यो चाहिँ अब नुबु। नेक्स्ट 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 सबमिट। अब के भन्दैछ? सबमिट, हामी सक्सेसफुली सबमिट भयो, यहीँ 100% देखायो, होइन? हो, यसरी चाहिँ हामीले एक्जाम दिन सकिन्छ। अब हामी रिभ्यू हेर्न सकिन्छ, रिभ्यू अप्सन छ कि छैन हेरौँ। क्लासरुम रिभ्यू, रिभ्यू छ, दिएको एक्जामहरू सही छ, गलत छ, के छ, हामीले यहाँबाट हेर्न सक्छौँ। अब सबै सही छ, यसरी हामी अनलाइन ई क्लासबाट अनलाइन परीक्षा दिन सक्छौँ। धन्यवाद।